इलामको फाकफोक्थुम गाउँपालिका वार्ड नम्बर 7मा निर्माणाधीन अप्पर देउमाई जलविद्युत आयोजनाले स्थानीय ठाउँमा असर गरिरहेको स्थानीयले गुनासो गरेका छन्। फाकफोक्थुम गाउँपालिका 7को चिउरीबोटे, खैरेनी पाखा, ढुङ्गे र नाबु क्षेत्रमा आयोजनाका कारण पहिरो जाने तथा भुत्स्याएको ठूलो समस्या देखिएको छ। संरक्षणका लागि फाकफोक्थुम गाउँपालिकाले प्रयास गरिरहेको छ भने बर्खामा चाहिँ यसको असर अझ ठूलो देखिने गरेको स्थानीय जनप्रतिनिधिको गुनासो छ। अप्पर देउमाई जलविद्युत आयोजनाले गत सालदेखि काम गर्दै आएको छ। यसमा चाहिँ यो 7 नम्बर फाकफोक्थुम 7 नम्बरको देउमाई पाटा, यो चिउरीबटे, खैरेनी पाखा, अनि ढुङ्गे अनि नाबु भन्ने क्षेत्रमा चाहिँ अति प्रभावित बनाएको छ यो हाइड्रोको पाइपलाइन खन्दाखेरि। अनि योभन्दा माथिका बस्तीहरूलाई जोखिम बनाएको छ। यसको समाधानको लागि हामी वडा र पालिकाको र हाइड्रोसँग बसेर समन्वय गर्दाखेरि उहाँहरूले चाहिँ बस्ती विस्थापित हुने भएको खण्डमा हामी बस्तीलाई चाहिँ पछि उनीहरूलाई चाहिँ स्थानान्तरण गर्छौँ भन्ने खालको कुराहरू भएको छ। र यहीदेखि मुनि हाम्रो एकतपा होयङ पितामरु जल उपभोक्ता संस्थाको कुलो थियो। उहाँहरूसँग समझदारी गरेर यहाँको उपभोक्ता र उहाँहरूसँग समझदारी गरेर चाहिँ जति पनि हामीले यो पाइपलाइन खन्दाखेरि बिगारेको संरचनाहरू चाहिँ हामी जस्ताको तस्तै निर्माण गरिदिन्छौँ भन्ने एउटा सहमति कागज नै गरेको थियौँ। सो अनुसार उहाँहरूले केही चाहिँ काम गरिदिनु भएको छ, थाल्नु भएको छ र गर्न बाँकी कामहरूको लागि पनि यसको विभिन्न ठाउँमा पहिरो जाने क्रम जारी भएकोले गर्दाखेरि पालिकादेखि पनि पहल भइराखेको छ। हाम्रो पालिका अध्यक्षज्यू लगायत हामी सबै टिमहरू बसेर त्यसलाई निरीक्षण गरेर हेरेर त्यसको विषयमा त्यहाँका बस्तीहरूलाई जोखिमबाट बचाउनको निम्ति हामीले जिल्ला विपदमा पनि कुराहरू पुर्याएका छौँ र विपद व्यवस्थापनदेखि तत्कालै उहाँहरूको लागि 7 नम्बरमा जम्मा 6 घरको लागि जिल्ला विपददेखि पनि अस्थायी आवास निर्माणको लागि सहयोग भएको छ। बस्ती चाहिँ जोखिम भएको बस्तीका लागि र उहाँहरूको लागि आवास निर्माणको लागि फेरि पनि पहल भएको छ।